गाइज मेरो युट्युब च्यानलमा तपाईहरुलाई पुनः स्वागत छ। आज हामी तपाई सामु नेपाल राष्ट्र बैंकको प्री टेस्टको एक्जाम प्रिपरेसन गर्दै बस्नु भएको सम्पूर्ण विद्यार्थीहरुको माझ भोलि हुन गइरहेको प्री टेस्टको एक्जामको मध्यनजर गर्दै आज तपाईहरु सामु त्यससँग रिलेटेड अपडेटेड कुरा लिएर तपाई सामु आएको छु। यदि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै सब्स्क्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। अब क्वेशन तर्फ लागौं। अब इन्डस्ट्री पोलिसी सम्बन्धी के रहेको छ भन्दाखेरि नेपालको पहिलो औद्योगिक नीति कुन हो? औद्योगिक नीति 2049 रहेको छ। दोस्रो क्वेशन के रहेको छ? हाल कार्यान्वयनमा रहेको औद्योगिक नीति कुन हो? औद्योगिक नीति 2067 रहेको छ। त्यस्तै क्वेशन नम्बर 3 मा के दिएको छ? निर्यात मूलक उद्योगको स्थापनाका लागि प्रोत्साहन दिन स्थापना गर्ने सुविधा सम्पन्न क्षेत्रलाई के भनिन्छ? विशेष आर्थिक क्षेत्र, स्पेशल इकोनोमिक जोनको रूपमा लिने गरिन्छ। क्वेशन नम्बर 4 मा के दिएको छ? हाल सञ्चालनमा रहेका विशेष आर्थिक क्षेत्र कुन रहेको छ? भेरवा विशेष आर्थिक क्षेत्र रहेको छ। क्वेशन नम्बर 5 मा के दिएको छ? वन भिलेज वन प्रोडक्ट के सँग सम्बन्धित छ? औद्योगिक नीति सँग सम्बन्धित छ। क्वेशन नम्बर 6 मा के दिएको छ? औद्योगिक नीति 2067 ले औद्योगिक व्यवसायलाई उत्पादन प्रकृति तथा सेवाको आधारमा कति प्रकारमा विभाजित गरेको छ? 9 प्रकारमा विभाजित गरिएको छ। त्यस्तै गरी 7औं मा के दिएको छ? औद्योगिक नीति 2067 को व्यवस्था अनुसार आफ्नो कुल उत्पादनको 51% वा सो भन्दा बढी मात्रा विदेशमा निर्यात गर्ने उद्योग कस्ता उद्योग हुन्? निकासी मूलक उद्योग रहेका हुन्। त्यस्तै गरी के रहेको छ? औद्योगिक नीति 2067 को अनुसार लगानी र प्राकृतिकको आधारमा उद्योगलाई कति प्रकारमा विभाजित गरिएको छ? 5 प्रकारमा। क्वेशन नम्बर 10 मा के दिएको छ? सानो उद्योग कस्ता उद्योग हुन्? लघु उद्यम र परम्परागत तथा अन्य घरेलु उद्योग बाहेक 5 करोड रुपैयाँसम्म स्थिर जेठा भएका औद्योगिक व्यवसाय। 11 मा मझौला उद्योग भन्नाले 5 करोड भन्दा बढी 15 करोड रुपैयाँसम्म स्थिर जेठा भएको औद्योगिक व्यवसायलाई चिन्ने गरिन्छ। ठुलो उद्योग भन्नाले 15 करोड रुपैयाँ भन्दा बढी स्थिर जेठा भएका औद्योगिक व्यवसायलाई चिन्ने गरिन्छ। अर्को के क्वेशन नंबर 13 में के दिएको छ? विशेष आर्थिक क्षेत्र यानी कि स्पेशल इकोनोमिक जोन मा खेलिने उद्योगलाई छुटको व्यवस्था निम्न अनुसार गरिएका छन्। के व्यवस्था गरिएको छन् भन्दाखेरि पूर्वाधार संरचनामा लगानी गर्ने लगानीकर्ताले पूर्वाधार संरचना सञ्चालन गरेको वा इजाजत पत्रवालाले उत्पादनको व्यापारिक कारोबारमा सुरु गरेको मितिबाट प्रचलित कानुन बमोजिम आयकरमा पहिलो 7 वर्षसम्म 100% र त्यसपछि 5 वर्षमा 50% छुट पाउनेछ। हिमाली जिल्ला वा नेपाल सरकारले तोकेको पहाडी क्षेत्रमा रहेको विशेष आर्थिक क्षेत्रमा स्थापित उत्पादन मूलक उद्योगले आफ्नो उत्पादनको व्यापारिक कारोबार सुरु गरेको मितिबाट प्रचलित कानुन बमोजिम लाग्ने आयकरमा पहिलो 10 वर्षसम्म 100% र त्यसपछिको 5% सम्म 50% छुट दिने पाउने व्यवस्था गरिएको छ। त्यस्तै गरी विदेश लगानीकर्ताले विदेशी प्राविधिक बौद्धिक सम्पत्ति वा व्यवस्थापन सेवा शुल्क तथा रोयल्टीबाट आर्जन हुने आयमा लाग्ने आयकर 50% छुट दिनेछ। क्वेशन नंबर 14 में के दिएको छ? लगानी बोर्डको अध्यक्षको रहने व्यवस्था गरिएको छ। प्रधानमन्त्री 15 मा औद्योगिक प्रवर्धन बोर्डको अध्यक्षको रहने व्यवस्था रहेको छ। औद्योगिक मन्त्री वा राज्य मन्त्री। अर्को क्वेशनले के भनेको छ? औद्योगिक नीति 2067 को व्यवस्था अनुसार महिलाको नाममा मात्र दर्ता भएको उद्योगलाई औद्योगिक सम्पत्ति पेटेन्ट डिजाइन ट्रेडमार्क दर्ता गराउँदा लाग्ने दस्तुरमा कति प्रतिशत छुट दिने व्यवस्था गरिएको छ? 20% सम्म छुट गर्ने व्यवस्था गरिएको छ। 17 मा के भनेको छ? औद्योगिक नीति 2067 को व्यवस्था अनुसार कतिवटा उद्योगलाई कृषि वा वन पैदावारमा आधारित उद्योगको रूपमा मनाइएको छ? 23 वटा रहेको छ। क्वेशन नंबर 18 में के दिएको छ? आयकर छुटको सुविधा र सहुलियतको लागि औद्योगिक नीति 2067 ले जिल्ला ठाउँलाई
कति भागमा विभाजित गरिएको छ? 3 भागमा, अति अविकसित, अविकसित र कम विकसित क्षेत्र। अब आउँछ हाम्रो इन्डस्ट्री पोलिसी सम्बन्धी जानकारी। नेपालको पहिलो व्यापार नीति कुन हो? वाणिज्य नीति 2049 रहेको छ। 2 मा के दिएछ? हाल कार्यान्वयनमा रहेको व्यापार नीति कुन हो? वाणिज्य नीति 2072। त्यस्तै गरी क्वेसन नम्बर 3 मा के दिएको छ? निकासी प्रवर्धन गरी समावेशी र दिगो आर्थिक वृद्धि हासिल गर्ने विषय केसँग सम्बन्धित छ? वाणिज्य नीतिसँग सम्बन्धित छ। क्वेसन नम्बर 4 मा के भनेको छ? वाणिज्य नीतिको कार्यान्वयनको समग्र स्थितिको वार्षिक तथा आवधिक मूल्याङ्कन कुन मन्त्रालयले गर्दछ? वाणिज्य तथा आपूर्ति मन्त्रालयले। क्वेसन नम्बर 5 मा के दिएको छ? वाणिज्य नीति 2072 ले कति वस्तु वा सेवाहरूलाई निर्यात सम्भावना युक्त वस्तु तथा सेवाहरूको रूपमा सूचीबद्ध गरेको छ? 26 वस्तुहरू र 7 सेवाहरू रहेका छन्। क्वेसन नम्बर 7 मा के भनेको छ? वाणिज्य नीति 2072 अनुसार बोर्ड अफ ट्रेडको अध्यक्षको रहने व्यवस्था छ? वाणिज्य तथा आपूर्ति मन्त्री वा राज्य मन्त्री। क्वेसन नम्बर 7 मा के भनेको छ? विशेष आर्थिक क्षेत्रको आपसमा क्षेत्रमा निकासी जन्य उद्योगलाई कच्चा एवं अर्धप्रशोधित सहायक वस्तु उपलब्ध गराउने प्रकृतिका उद्योगहरूलाई के भनिन्छ? सहायक उद्योग। क्वेसन 8 मा के दिएको छ? क्षेत्रीय तथा विश्व बजारमा वस्तु सेवा र बौद्धिक सम्पत्तिको पहुँच वृद्धि गर्ने उद्देश्य केसँग सम्बन्धित छ? वाणिज्य नीति 2072 सँग। अब केही डाटा र अदर इन्फर्मेसनहरू। वित्तीय नीति सरकारको राज्य खर्च र ऋणको व्यवस्थापनसँग सम्बन्धित नीतिलाई वित्तीय नीति भनिन्छ। वित्तीय नीति सरकारको बजेटको रूपमा अर्थ मन्त्रालयले सार्वजनिक गर्ने गर्दछ। सार्वजनिक स्रोतको उत्पादनमुख परिचालन र आर्थिक वृद्धि र विकासको यो नीतिको मुख्य उद्देश्य हुने गर्दछ। नेपालमा विक्रमसम्म 2008 देखि वार्षिक बजेट प्रस्तुत गर्ने व्यवस्थाको थालनी गरेको हो। 2008 माघ 21 गते नेपालमा संवैधानिक व्यवस्था अनुसार सर्वप्रथम बजेट पेश भएको थियो। त्यस्तै गरी नेपालको पहिलो बजेट तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले पेश गरेका थिए। बजेटको आकार 5 करोड 25 लाख रुपियाँ थियो। 2008 सालदेखि 2012 सालसम्ममा बजेट शान्ति सुरक्षा कायम राख्न, राजस्व सङ्कलन र दैनिक प्रशासन सञ्चालनमा केन्द्रित रहेको थियो। अब बजेट वर्गीकरण सम्बन्धी जानकारी। विगतमा वार्षिक बजेटलाई साधारण खर्च र विकास खर्चमा वर्गीकरण गरिएकोमा अन्तर्राष्ट्रिय मुद्रा कोषको नयाँ वर्गीकरण अनुसार चालु पुँजीगत र वित्तीय व्यवस्थामा वर्गीकरण हुने गरेको छ। सरकारले आर्थिक वर्ष 2068-79 देखि अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुसार आय तथा खर्चको लेखाङ्कन सुरु गरिएको हो। मौद्रिक नीति। अब मौद्रिक नीति सम्बन्धी जानकारी। मुद्रा प्रदाय र ब्याज दरको व्यवस्थापनसँग सम्बन्धित नीति मौद्रिक नीति हो। यसको मुख्य उद्देश्य मूल्य स्थायित्व कायम गर्ने हुन्छ र यसलाई तर्जुमा र कार्यान्वयन गर्ने जिम्मेवारी केन्द्रीय ब्याङ्कको हुने गर्दछ। नेपालमा पहिलो मौद्रिक नीति 2059 असार 32 गते आर्थिक वर्ष 2059-60 का लागि सार्वजनिक गरिएको थियो। हाल मौद्रिक नीतिको त्रैमासिक समीक्षा गर्ने व्यवस्था रहेको छ। यो प्रचलन 2073-74 देखि सुरु भएको हो। 2073 पुस 8 गते पहिलो पटक मौद्रिक नीतिको त्रैमासिक समीक्षा सार्वजनिक भएको थियो। 2059 सालमा वार्षिक मौद्रिक नीति सार्वजनिक गर्नु सुरु गरेपछि नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2061-62 देखि मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा तयार गरी सार्वजनिक गर्ने प्रचलन सुरु गरेको थियो। त्यस्तै गरी आर्थिक वर्ष 2061-62 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा 2061 फागुन 4 मा सार्वजनिक गरिएको थियो। त्यस्तै मौद्रिक नीतिलाई गतिशील दस्तावेजका रूपमा स्वीकार गर्दै केन्द्रीय ब्याङ्कले आर्थिक वर्ष 2073-74 देखि नियमित रूपमा त्रैमासिक समीक्षा पनि गर्दै आइरहेको छ। त्यस्तै गरी नेशनल अकाउन्ट्स फ्याक्टहरू। जीडीपी कम्प्युटेशन्स इन नेपाल स्टार्टेड इन सन् 1961-62। रेगुलर कम्प्युटेशन्स स्टार्टेड इन 1964-65। The current compilations of the GDP is based on the SN recommendations and the
करेंट सीरीज इज बेस्ड ऑन द SNA 2008. Rebasing of the national's accounts has been the carried out in 1964-65, 1974-75, 1984-85, 94-95, 2000-2001, 2010-11 to align with the updated versions of the SNAs. The largest rebasing has been carried out in the 2010-11 according to the SNA 2008. The computations of the quarterly national accounts started in 2012-13. The provincial national accounts started in 2018-19. Monetary policy target indicators and target monetary policy 2079-80. अब मोनेटरी पोलिसी मौद्रिक नीतिले बनाएको टार्गेटहरू थ्रेशोल्ड इन्फ्लेसन 6.5बाट 7% सम्म लग्ने लक्ष्य राखेको छ। त्यस्तै द ग्रोथ रेट्स अफ M2 18बाट 12 सम्म लाग्ने प्रयास गरेको छ। त्यस्तै गरी द ग्रोथ रेट्स अफ प्राइवेट सेक्टर क्रेडिट 19बाट 12.6 मा लग्ने टार्गेट राखेको छ। त्यस्तै गरी फरेन करेन्सी रिजर्भ होल्डिङ 7 मन्थ 2078-89 मा 7 मन्थ भएको खण्डमा 79-80 मा 7 मन्थ नै राखेको छ। CRR रेशियो 2078-89 मा 3%बाट 4% सम्म पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै गरी बैंक रेट 5%बाट 8.5% सम्म लग्ने लक्ष्य राखेको छ। त्यस्तै गरी रेपो र पोलिसी रेट 3.5%बाट 7% सम्म लग्ने लक्ष्य राखेको छ। त्यस्तै गरी रिजर्भ रेपो डिपोजिट कलेक्सन रेट 2%बाट 5.5% मा लग्ने लक्ष्य राखेको छ। त्यस्तै गरी सेपरेट रेट्स अफ द कमर्सियल्स बैंक 4.4% टु 4% मा लग्ने लक्ष्य राखेको छ। द सेपरेट रेट्स फर द डेभलपमेन्ट्स बैंक्स एन्ड फाइनान्स कम्पनीज 5%बाट 4.6% मा लग्ने लक्ष्य राखेको छ। त्यस्तै गरी इन्ट्रेस्ट रेट कोरिडोर IRC मेकानिजम अपर बैंड बैंक रेट 8.5%, लोअर बैंड रिजर्भ रिपो रेट डिपोजिट कलेक्सन रेट 5.5%। त्यस्तै गरी पॉलिसी रेट रेपो रेट 7%। इट्स द tries to maintain the interbank rate which is known as the short term interest rate in Nepal. Some important base years for the real GDP measures 2010-11 AD और विक्रम सम्बन्ध 2067-68 में बेस ईयर फॉर द CPI कम्पिटिसन 2071-72 विक्रम सम्बन्ध 2014-15 देखि बेस ईयर फॉर द WPI कम्पिटिशन्स 2074-75 BS देखि बेस ईयर फॉर द वेजेस एंड सैलरी इंडेक्स कम्पिटिसन 2061-62 देखि। अब विविध जानकारी सम्बन्धी आर्थिक वर्ष 2079-80 को लागि आन्तरिक ऋणको सीमा सिफारिस। नेपाल सरकार अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, सार्वजनिक ऋण व्यवस्थापन कार्यालय, प्रदेश सरकार के स्थानीय सरकार र यस सम्बन्धी विषय विज्ञ लगायतसँग भएको छलफल तथा राय परामर्श एवं माथि विशेषज्ञसित तथ्याङ्क समेतका आधारमा आर्थिक वर्ष 2079-80 को लागि अनुमानित कुल ग्रस्त GDP को 5.5% को सीमाभित्र रही आन्तरिक ऋण परिचालन हुनुपर्ने वाञ्छनीय हुन देखिन्छ। तन्दुरुस्त सङ्घ प्रदेश र स्थानीय सरकारले लिन सक्ने आन्तरिक ऋणको सीमा देखाए अनुसार निर्धारण गरी सिफारिस गरिएको छ। कमा दिएको छ। नेपाल सरकारले तत्कालको समष्टिगत आर्थिक स्थिति, प्रदेश तथा स्थानीय तहले परिचालन गर्ने आन्तरिक ऋणको परिमाण र बजारको स्थिति समेत विश्लेषण गरी तिनै तहले उठाउने कुल आन्तरिक ऋण आर्थिक वर्ष 2079-80 को अनुमानित गृहस्थ उत्पादनको 5.5% मा नबढाउने सुनिश्चित गरी परिचालन गर्ने।
खमा के भनेको छ प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 मा नेपाल सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँड र प्रदेश सरकारको आफ्नो आन्तरिक स्रोतबाट प्राप्त हुने राजस्वको योगफलको 12% मा नबढाउने गरी आन्तरिक ऋण उठाउने। गमा के दियो छ स्थानीय सरकारको आर्थिक वर्ष 2079-80 मा नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँड र स्थानीय तहको आफ्नो आन्तरिक स्रोतबाट प्राप्त हुने राजस्वको योगफल 12% नबढ्ने गरी आन्तरिक ऋण उठाउने लक्ष्य राखेको छ। त्यस्तै गरी निर्यात आयात मूल्य सूचाङ्क सम्बन्धी यहाँ जानकारी दिएको छ। यसको परिभाषा तपाईहरु बुझ्न सकिन्छ। रेपो रेटमा के दिएको छ बैंकिङ प्रणालीमा साधारण प्राकृतिकको न्यून तरलताको स्थिति देखाएमा नेपाल राष्ट्रिय बैंकले अल्पकालीन अवधिको तरलता प्राप्त गर्न प्रयोग हुने उपकरण रेपो हो। यो तपाईले आफैले बुझ्न सक्नुहुनेछ। यो मात्र परिभाषा दिएको छ। अब यसमा दिएको इन्डिकेटरहरू तथा टार्गेटहरू के दिएको छ। इकोनोमिक ग्रोथ रेट 2077-78 मा 4.25% रहेको छ भने विक्रम सम्बन्ध 2078-79 सम्म 5.8% सम्म लग्ने प्रयास गरेको छ। त्यस्तै गरी जीडीपी 4277 बिलियनबाट 4852 बिलियनमा पुगाउने लक्ष्य राखेको छ। जस्तै रियल जीडीपी 2381 बिलियन छ भने 2520 बिलियन पुर्याउने लक्ष्य राखेको छ। इन्फ्लेसन 3.60 बाट 6.32% सम्म लगेको छ पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै गरी पीसीआई $1246 बाट 1381 सम्म पुगेको छ। आर्थिक वर्ष 2078-79 मा 1381 अमेरिकी डलर पुगेको छ। ट्रेड डेफिसिट 1398.7 बिलियन बाट 1720.8 मिलियन सम्म पुर्याउने लक्ष्य राखेको छ जुन पुगिसकेको छ। त्यस्तै गरी अर्को हाम्रो इक्जाम आउने खालको क्वेशन के रहेको छ भन्दाखेरि रेमिटेन्स इन्फ्लेसन 961.05 बिलियन देखि 1007.31 बिलियन सम्म पुर्याउने लक्ष्य राखेको छ। अर्को के रहेको छ पब्लिक डेब्ट आरएस मा के दिएको छ 1734.343 बिलियन बाट 2011.58 बिलियन सम्म पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै गरी 2007 मा यति पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै गरी डेब्ट रेशियो भनेको यानी कि पब्लिक डेब्ट रेशियो अफ इन जीडीपी मा 40.5 बाट 41.5 सम्म पुगेको छ जुन लक्ष्य 41.38 रहेको छ। प्राइवेट सेक्टर क्रेडिट रेट भनेको 26.3 बाट 13.3%। त्यसपछि अर्को डाटामा 1.6%, 3.2% सम्म पुर्याउने लक्ष्य राखेको छ। भोलि हुन गइरहेको प्री टेस्टको इक्जाममा सहभागी हुने सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट शुभकामना छ है। यो च्यानलमा तपाईं यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै सब्स्क्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। हस्त धन्यवाद। मलाई बिदा दिनुहोस्।